आजको भिडियोमा हजुरहरू सबैलाई स्वागत छ है। र आजको यो भिडियोमा हामी भिडियो एडिटिङ गर्न सिक्छौँ। म चाहिँ भिएन एप युज गर्छु र म त्यही भिएन एपमै तपाईँहरूलाई एडिटिङ गरेर देखाउँछु है। तपाईँहरूले पनि यो भिएनै चलाउनु पर्छ भन्ने केही पनि छैन है। तपाईँहरूले जुन चाहिँ चलाउनु हुँदैछ, तपाईँहरूले जुन चाहिँ एप युज गर्नुहुन्छ त्यही युज गर्न सक्नुहुन्छ है। र अब म भिएन एप ओपन गर्छु। हामी चाहिँ भिएन एपमा गर्छौँ है। हामीले फर्स्ट भिएन एप ओपन गर्दाखेरि यस्तो खालको देख्छौँ है। यहाँनिर अब हामीले प्लसमा थिचेर यहाँनिर न्यू प्रोजेक्ट छ है। यो न्यू प्रोजेक्टमा थिचेर अब यहाँनिर भिडियोहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले पहिले नै 3-4वटा भिडियोहरू रेडी गरेर राखेको छु है। म सेलेक्ट गरेर हेर्छु र यो चारटै लिइराख्छु छु। म अहिले हेरौँ अब यो चारटै ठिक छ कि छैन है। अब मन परेन भने जुन जुन राम्रो छ म त्यसलाई चाहिँ एडिट गरेर देखाउँछु। यो चाहिँ अब एकदम बेसिक लेभलमा हुन्छ, धेरै कुछ गर्दिनँ, बेसिक देखाउँछु तपाईँहरूलाई। अब यहाँनिर एकपल्ट मैले चारवटा क्लिप सेलेक्ट गरेको छु, मेरोमा चारवटा आइगयो। अब यो लास्टमा हेर्नु भिएनमा चाहिँ अब अरू एपहरूमा कस्तो हुन्छ के हुन्छ है। यो लास्टमा यहाँनिर भिएनको अलग्गै यो इनपुट टाइटल भनेर दिएको छ। यो तपाईँहरूले डिलिट गरिदिँदा हुन्छ। यसलाई सेलेक्ट गर्नु पऱ्यो। डिलिट गर्दाखेरि चाहिँ यो क्लिप सेलेक्ट गऱ्यो। अहिले यो येल्लो कलरको आइरहेको छ, मतलब सेलेक्ट भयो है। अब यहाँ तल डिलिट छ, डिलिट हानिदियो। अब यहाँनिर तपाईँहरूलाई कुनै अडियोहरू एड गर्नु मन लाग्यो भने यो प्लस छ यहाँनिर है। यो प्लसबाट तपाईँले प्लसमा थिचेर म्युजिक या त भोइस रेकर्ड गर्नु सक्नुहुन्छ, इफेक्ट साउन्ड इफेक्टहरू हाल्नु सक्नुहुन्छ। र यहाँ म्युजिकमा गयो भने यहाँनिर उनीहरूकै आफ्नो भिएन एपको आफ्नै म्युजिकहरू पनि छ, तपाईँले त्यो युज पनि गर्नु सक्नुहुन्छ। नभए तपाईँले कुन चाहिँ म्युजिकलाई चाहिँ भिडियोमा एड गर्ने सोच्नु भएको छ, त्यो म्युजिक तपाईँको फोनमा अलरेडी छ भने तपाईँले यहाँबाट लिनु सक्नुहुन्छ है, यो माई म्युजिकबाट। र म अहिले कुनै म्युजिकहरू लिँदिनँ, अहिले म भिडियो एडिटिङ मात्रै सिकाउँछु, सबै बेसिक कुराहरू है। म यसको अडियो म्युट गरिराख्छु है, म बिना अडियो नै गर्छु। यो मैले डाइरेक्ट खिचेकै अडियो हो, ओरिजिनल अडियो छ, म म्युट गरिराख्छु। र अब यहाँनिर यो फर्स्टको क्लिप भयो, यसलाई प्ले गरेर हेरौँ हामी है। अब यो मेरो फर्स्टको क्लिप यस्तो छ है, यस्तो छ। र अब यहाँनिर मलाई कहाँदेखि कहाँसम्म चाहिन्छ है, म स्प्लिट गर्छु। मलाई सपोज चाहियो अरे यहाँबाट, अब यो क्लिप सेलेक्ट भयो, मलाई यहाँबाट मात्रै राख्नु छ यो है। यहाँनिर स्प्लिट देख्नु हुँदैछ है, यो सिजरको साइन भएको यहाँनिर थिच्यो नि यो भिडियो स्प्लिट भइहाल्यो। अब यहाँबाट मलाई यो फ्रन्ट पार्ट यो डिलिट गर्नु छ, यसलाई सेलेक्ट गरेँ र यहाँ डिलिट छ। अब त्यो डिलिट भयो। अब यहाँदेखि उता म कहाँसम्म राखौँ, अब यहाँदेखि उता म यहाँसम्म राखेँ अरे है, यहाँसम्म राख्छु। अब फेरि म स्प्लिट गर्छु र अब यो पछाडिको पार्टलाई म डिलिट गर्छु। अब त्यसै गरी अब नेक्स्ट क्लिप आयो है। अब नेक्स्ट क्लिप म यहाँदेखि लिन्छु है, यहाँदेखि यहाँ स्प्लिट गरिदिन्छु र यो अगाडिको पार्टलाई डिलिट गर्छु। र अब यो सेकेन्ड क्लिप म कतिसम्म राख्छु भन्दाखेरि यति नै राख्छु म। अब यहाँदेखि फेरि यसलाई पनि म पछाडिको पार्ट म फेरि डिलिट गरिदिन्छु स्प्लिट गरेर। अब यो पछाडिको पार्ट सेलेक्ट भयो र अब यसलाई डिलिट गरिदिएँ। अब त्यसै गरी यो थर्ड क्लिपलाई प्ले गरेर हेर्छु म है। अब कहाँदेखि ठिक लाग्छ, मलाई यहाँदेखि ठिक लाग्दैछ, यसलाई पनि म स्प्लिट गरिदिन्छु। यो अगाडिको पार्टलाई म डिलिट गरिदिन्छु है। अब यो अलिकति ठिक लाग्यो मलाई, म यहाँसम्म मात्रै राख्छु अरे। अब यो पछाडिको पार्ट म डिलिट गरिदिन्छु। यसलाई म यहाँदेखि लिन्छु, यो लास्ट क्लिप हो है। यसको पनि अगाडिको पार्ट म डिलिट गरिदिन्छु है। अगाडिको पार्ट मैले सेलेक्ट गरेँ र अब यसलाई डिलिट गरिदिएँ। अब यसलाई कहाँसम्म राख्ने भन्दाखेरि म यहाँसम्म राख्छु है, यहाँसम्म। अब यसलाई फेरि स्प्लिट गरिदियो, अब यति भयो। अब अर्को कुरा चाहिँ मैले यो क्लिपहरू चाहिँ सबै 60 fps लिएको थिएँ है। भन्नु मतलब मैले अब यसलाई स्लो मोसन गर्नु सक्छु, 50% म यसलाई स्लो गर्न सक्छु है। अब स्लो मोसन कहाँबाट गर्ने भनेर चाहिँ हेर्नुहोस्। अब यो फर्स्टको क्लिप होइन, अहिले यस्तो प्ले हुँदैछ है, यो रियल टाइममा प्ले हुँदैछ। यसलाई म स्लो गरेर देखाउँछु तपाईँहरूलाई है। अब यसलाई स्लो गर्दाखेरि चाहिँ यो क्लिप सेलेक्ट गर्यो। अब यहाँनिर स्पिड देख्नुभयो होला, यहाँ तलनिर है, यो स्पिडमा थिच्यो। अब स्पिडमा यहाँनिर धेरै टाइपको छ, यहाँनिर स्पिडहरू। अब तपाईँहरूलाई अलग अलग टाइपको स्पिड र्याम्पिङहरू गराउनु मन लाग्यो भने यहाँबाट गर्दा हुन्छ। र म चाहिँ रेगुलरमा जान्छु है। अब रेगुलरमा गएर म चाहिँ यहाँनिर चाहिँ 50% माइनस गर्छु है, 0.5 है। अब यो किनभने मैले 50% मतलब मैले 60 fps लिएको थिएँ, अब म 30 fps प्ले गराउँछु। यसलाई 50% स्लो डाउन भयो। अब यो चाहिँ तपाईँको यहाँ तलनिर तपाईँको एप्लाई टु अल भनेर लेखेको छ है। यदि तपाईँलाई सबै क्लिपमा यही सेम चेन्जेस ल्याउनु छ भने एप्लाई टु अल गर्नुपर्छ। नभए भने तपाईँले यसलाई मात्रै गर्नुहुन्छ भने यो राइटलाई, यता राइट साइडको राइटलाई क्लिक गर्नु होला है। म चाहिँ सबै क्लिपलाई नै स्लो डाउन गर्न चाहन्छु, किनकि त्यो चारटै क्लिप मैले 60 fps लिएको थिएँ, त्यही कारण मैले एप्लाई टु अलमा गरेँ। अब सबैको लेन्थ बढ्यो। अब हेर्नुहोस्, अघि 15 सेकेन्ड कतिको थियो चारवटा क्लिप, अहिले 30 सेकेन्ड भयो है।
अब यसलाई एकपल्ट प्ले गरेर हेरौँ। ए यस्तो अघिको भन्दा धेरै स्मुथ देख्यो अब यो भिडियो है। अघि निकै हल्लिँदै थियो, अब अहिले त्यस्तो हल्लेको छैन हो, किनभने जब स्लो डाउन गर्दाखेरि हामीले भिडियोहरू अलिक हल्लेको छ यताउता होइन, त्यस्तो छ भने पनि स्लो गर्दाखेरि चाहिँ अलिकति भए पनि स्मुथ देखिन्छ। कति ठाउँमा ब्याकग्राउन्ड म्युजिक आएकोले गर्दाखेरि म भोइस ओभर गर्दैछु है। अब यो क्लिपलाई हामीले डिफ्रेन्ट लुक पनि दिन सक्छौँ, डिफ्रेन्ट मुड सेट गर्न सक्छौँ, म्युजिकको अनुसार कलर दिन पनि सक्छौँ। त्यसको लागि चाहिँ हामीले क्लिपलाई सेलेक्ट गर्नु पर्यो, अनि यहाँ तल फिल्टर छ, यो फिल्टरमा क्लिक गरेर हामीले डिफ्रेन्ट प्रिसेट्सहरू युज गर्न सक्छौँ। तपाईँहरूलाई जस्तो मनपर्छ त्यस्तै राख्न सक्नुहुन्छ। यो वाटरमार्क भएको चाहिँ पेड भर्सनमा हो र फ्री भर्सन चाहिँ यहीहरू हो, यो युज गर्न सक्नुहुन्छ। अब मैले यो सेलेक्ट गर्छु अनि यसको पनि हामीले इन्टेन्सिटी कम ज्यादा गर्न सक्छौँ। यो 100मा छ अहिले, र तपाईँहरूलाई जति मन लाग्छ, जति राम्रो लाग्छ त्यति नै तपाईँहरूले राख्न सक्नुहुन्छ। म चाहिँ अराउन्ड 40 राख्छु है। अब यो फिल्टर पनि तपाईँहरूले सबै क्लिपलाई राख्न चाहनुहुन्छ भने एप्लाई टु अल गर्नुहोस्, नभए एउटालाई मात्र राख्नुहुन्छ भने राइट साइडको राइटमा सेलेक्ट गर्नुहोस्। म चाहिँ नेचुरल नै राख्छु, म केही चेन्जेसहरू ल्याउँदिनँ है, त्यसैले म क्यान्सल गरिदिन्छु। अब तपाईँहरूले मेनुअली लुक दिन चाहनुहुन्छ होइन, डिफ्रेन्ट कलर ग्रेडिङहरू गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँ एडजस्टमा क्लिक गर्नु है। एडजस्टमा गएर तपाईँहरूले यो एक्सपोजर पनि कम ज्यादा गर्नु सक्नुहुन्छ। एक्सपोजर भनेको यहाँनिर हेर्नुहोस्, म गरेर देखाउँछु है। प्लसमा लाँदाखेरि धेरै उज्यालो हुँदैछ, माइनसमा लाँदाखेरि अँध्यारो हुँदैछ है। एक्सपोजर भनेको चाहिँ यही हो। अगर तपाईँको भिडियो अब अन्डर एक्सपोज छ भने तपाईँहरूले एक्सपोजर बढाउन सक्नुहुन्छ है। म केही गर्दिनँ, मेरो ठिकै नै छ हो। कन्ट्रास्ट पनि तपाईँहरूले कम ज्यादा गर्नु सक्नुहुन्छ है, कतिको मनपर्छ तपाईँहरूलाई होइन। कम गरेर पनि हेर्नु, ज्यादा गरेर पनि हेर्नु है, कुन चाहिँ ठिक लाग्छ त्यो राख्नु सक्नुहुन्छ। म केही पनि गर्दिनँ यो पनि। र ब्राइटनेस पनि सेम अघिको एक्सपोजर जस्तै हो, ब्राइटनेस पनि है। कम ज्यादा प्लसमा लग्यो भने ब्राइटनेस बढ्छ, माइनसमा लग्यो भने कम्ती हुन्छ है। अन्त अब अर्को कुरा है, यो म 0मै राख्छु। अर्को आयो सेचुरेसन। अब सेचुरेसन भनेको चाहिँ कलर है, कलरको इन्टेन्सिटी। अब सेचुरेसन कलरको इन्टेन्सिटी तपाईँलाई कति चाहियो होइन, जस्तो कि प्लसमा लग्यो भने हेर्नु कलर बढ्दै जाँदैछ है, 100 पुऱ्यायो भने एकदम ज्यादा कलर आयो। अब यही चाहिँ माइनसमा लगेर 0 लग्यो भने ब्ल्याक एन्ड व्हाइट हुन्छ है। तपाईँहरूलाई कतिको कलरफुल चाहियो है, तपाईँले यहाँ कन्ट्रोल गर्न सक्नुहुन्छ। म त्यो पनि चलाउँदिनँ, मेरो ठिकै छ। अब यहाँ भाइब्रेन्सहरू पनि छ है, तपाईँले डिफ्रेन्ट यहाँ ट्राई गर्न सक्नुहुन्छ। के चाहिन्छ तपाईँलाई, टेम्परेचर होइन, टेम्परेचर होइन, यो प्लसमा लग्यो भने एकदम वार्म कलर आउँछ, वार्म टोन आउँछ है। अब माइनसमा लानुभयो भने एकदम कुल टोन आउँछ, ब्लू आउँछ धेरै है। तपाईँहरूलाई अब कस्तो चाहिन्छ त्यो हिसाबले राख्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यहाँनिर यो एचएसएल छ। एचएसएल भनेको चाहिँ ह्यू, सेचुरेसन र लाइटनेस। यू भनेको चाहिँ के हो यसमा चाहिँ, एचएसएलमा यू भनेको चाहिँ कलरको सेड हो है। कलरको सेड भन्नाले म यहाँ इक्जाम्पल देखाउँछु तपाईँलाई। सपोज मैले यो ग्रिन सेलेक्ट गरेँ अरे होइन, अब ग्रिनको सेड हेरिहाल्नु यहाँनिर युमा। अगर यो साइडमा लग्यो भने ग्रिनको सेड हो नि त होइन, यी ग्रिनको डिफ्रेन्ट फर्म छ नि त होइन, त्यसलाई चाहिँ यू भन्छ हो। हेर्नुहोस् तपाईँलाई कस्तो टाइपको मनपर्छ ग्रिन, अब यस्तो खालको ग्रिन मनपर्छ कि होइन, यस्तो खालको ग्रिन मनपर्छ कि जस्तो छ नेचुरल त्यस्तै मनपर्छ कि। म चाहिँ नेचुरलै राख्छु है, जस्तो छ त्यस्तै राख्छु। र सेचुरेसन भनेको अब त्यही हो, अघि मैले कलरको इन्टेन्सिटी भने नि। अब तपाईँले ग्रिन सेलेक्ट गर्नुभएको छ र ग्रिनको इन्टेन्सिटी कति चाहियो, अब यहाँबाट तपाईँहरूले यो एचएसएलबाट कन्ट्रोल गर्नुभयो भने चाहिँ तपाईँले जुन चाहिँ कलर यहाँनिर सेलेक्ट गर्नुभएको छ त्यसकै मात्रै तपाईँले कम ज्यादा गर्नु सक्नुहुन्छ। जस्तै मैले ग्रिन सेलेक्ट गरेको छु, अब यो ग्रिनकै कलर चेन्ज हुँदैछ नि त है, यस्तो खालको मैले लगाइदिएँ अरे होइन। अब यसको सेचुरेसन मैले बढाएँ अरे होइन, अब सेचुरेसन मैले 60मा 61मा राखेँ अरे होइन। अन्त लाइटनेस पनि मैले अलिकति बढाइदिएँ अरे हो। अब यो चाहिँ ग्रिन पार्टको मात्रै भयो, अरू कुनै पनि चेन्जेस आउँदैन अरूमा। यहाँ देख्नुभयो होला तपाईँले, खालि ग्रिनकोलाई मात्रै चेन्जेस आउँदैछ, अरू आएको छैन। अब त्यस्तै गरी तपाईँले यो रेडलाई गर्नु मन पऱ्यो भने रेडमा थिचेर डिफ्रेन्ट कलर सेडहरू दिनु सक्नुहुन्छ होइन। यसको कलर इन्टेन्सिटी कम ज्यादा गर्नु सक्नुहुन्छ। अब ब्लूलाई चाहियो भने त्यसरी नै है, येल्लोलाई चाहियो भने तपाईँले यसरी नै चेन्ज गर्न सक्नुहुन्छ होइन। र म चाहिँ यो केही पनि चेन्जेस ल्याउँदिनँ, म यसलाई क्यान्सल गरिदिन्छु है। र अर्को कुरा चाहिँ तपाईँहरूले यहाँनिर टेक्स्ट पनि एड गर्न सक्नुहुन्छ। यो टी लेखेको ठाउँमा है, यो म्युजिकको मुनतिर यहाँनिर टेक्स्ट लेख्नु। अब तपाईँलाई यहाँनिर टेक्स्टमा जानु है। अब कस्तो खालको चाहियो तपाईँहरूलाई, सब हेडिङ चाहियो कि होइन, यो एउटा हेडिङ चाहियो कि सब हेडिङ चाहियो कि कस्तो खालको चाहियो होइन। मलाई हेडिङ चाहियो अरे सपोज होइन।
अब यहाँनिर म एउटा लेख्छु, ट्युटोरियल लेखेर है, यो भयो। अब यसको तपाईँहरूले अब यहाँनिर कुन चाहिँ फन्टमा लेख्नु छ तपाईँलाई होइन, फन्टहरू यहाँनिर डिफ्रेन्ट फन्टहरू युज गर्न सक्नुहुन्छ। मलाई यो चाहियो अरे होइन। अब यहाँनिर के छ, यहाँनिर फन्ट साइज अब कत्रो चाहियो तपाईँलाई होइन, फन्ट अब साइज कत्रो चाहियो र कलर कुन चाहिँ चाहियो होइन, कलर मलाई त वाइट नै ठिक लाग्यो यो मेरो भिडियो अनुसार त होइन। र अब यहाँनिर ओपेसिटी छ है, ओपेसिटी चाहिँ अब तपाईँले कम्ती गर्नुभयो भने यस्तो हुन्छ है, ब्याकग्राउन्ड पनि देख्छ र 100मै राख्यो भने यस्तो देख्छ। अब त्यो पछाडिको सबै चेलिन्छ है, 100 ठिकै छ ओपेसिटी। अब यसलाई मैले ओके गरेँ। अब यसलाई कहाँ राख्नु चाहनुहुन्छ, जहाँ पनि राख्नु सक्नुहुन्छ है, मैले यहाँ राखेर यसलाई। अब यसलाई चाहिँ यो चाहिँ अब तपाईँलाई कहाँसम्म चाहियो, यो एउटै क्लिपमा मात्रै चाहियो कि होल क्लिपमा चाहियो कि होइन, त्यहाँसम्म ड्र्याग गरेर लानु सक्नुहुन्छ। अब यो मैले सबैमा गरेको छु, त्यही कारण नि सबैमा बस्यो जहाँसम्म गरेको छ है। अब तपाईँहरूलाई डिफ्रेन्ट चाहियो भने फेरि त्यहाँनिर यो टेक्स्टमै गएर यसलाई अब कहाँसम्म चाहिन्छ त्यहाँसम्म राख्यो। अब त्यहाँदेखि उता फेरि कहाँ चाहिन्छ अर्को टेक्स्ट एड गरेर फेरि तपाईँहरूले एडजस्ट गर्नु सक्नुहुन्छ। अब जस्तो कि अब यहाँनिर ट्युटोरियल 2 लेख्थेँ मैले है। अब यसको पनि फन्ट अघिकै लगाइदिउँ अरे होइन। अब यसलाई ओके गरिदिउँ। अब यसलाई यहाँ राखेँ। अब अघिको यो यहाँसम्म छ है, अब यो 2 यहाँसम्म छ। यसलाई पनि अलिकति बढाइदिउँ होइन। अब यसलाई प्ले गरेर हेरौँ। यो फर्स्टको भयो है, अब यो सेकेन्डको, अब यहाँदेखि सेकेन्डको सुरु भयो हो। अब यसरी नै तपाईँले टेक्स्ट डिफ्रेन्ट टाइपको टेक्स्टहरू एड गर्न सक्नुहुन्छ है। म यो टेक्स्ट चाहिएन मलाई है, म यो पनि डिलिट गरिदिन्छु, यो पनि डिलिट गरिदिन्छु। एडिटिङको चाहिँ यति नै थियो र अब हामी यसलाई एक्सपोर्ट गर्छौँ। एक्सपोर्ट गर्दा चाहिँ यो माथिको ब्लू एरोमा क्लिक गर्नु है, अनि एक्सपोर्ट पेज ओपन हुन्छ। यहाँ चाहिँ अटो र मेनुअलको अप्सन छ। म चाहिँ मेनुअल नै सेलेक्ट गर्छु किनभने अटोमा क्वालिटी नराम्रो आउन सक्छ र मेनुअलमा एक्सपोर्ट गर्दा चाहिँ हामीले 3वटा सेटिङ मिलाउनु पर्छ, रेजोल्युसन, एफपीएस अनि बिट रेट। रेजोल्युसनमा म 1080p मा राख्छु किनकि मेरो भिडियो सुट पनि 1080p मै गरेको थिएँ, मतलब फुल एचडीमा गरेको थिएँ र त्यसैले म 1080p नै राख्छु। अनि एफपीएसमा चाहिँ 30 राख्छु। अघि मैले एडिट पनि 30 मै गरेको थिएँ र आउटपुट पनि म 30 मै राख्छु। अब बिट रेट चाहिँ जति हाई राख्यो त्यति नै फाइल साइज बेसी हुन्छ। साह्रै कम्ती पनि नराख्नु बिट रेट, फेरि भिडियो क्वालिटी नराम्रो आउन सक्छ। म चाहिँ अराउन्ड 50 राख्छु है बिट रेट। अनि अब यति गरिसकेपछि एक्सपोर्टमा क्लिक गर्नुहोस्। एकछिन टाइम लाग्छ एक्सपोर्ट हुनलाई है। अब हाम्रो भिडियो रेडी भयो, हेरौँ है त भिडियो कस्तो भएछ है। भिडियो एकदम राम्रो आएको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ, धेरै स्मुथ आएको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नु होला है।